शनिबारबाट नेकपा माओवादीले सुरु गरे जनतासँग माओवादी विशेष अभियान। नागढुङ्गा सुरुङ मार्ग प्रभावित क्षेत्रका जनतालाई 7 दिनभित्र राहत दिन। सुरुङ मार्गका प्रमुखलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। माओवादी जनताको सुख दुःखको साथी बन्न नसके। प्राप्त उपलब्धि समाप्त हुने माओवादी केन्द्रका उपमहासचिव तथा बागमती प्रदेशका इन्चार्ज जनार्दन शर्माको भनाई। जनताले चाहेको अधिकार, जनमुखी शासन प्रणाली र भ्रष्टाचारबाट मुक्त समाज निर्माण गर्न जनतासँग माओवादी रूपान्तरण अभियान चलाइएको उल्लेख। यति वाइट बडी काण्डको छानबिन गर्न बुटवलबाट एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकारलाई चुनौती। यति र वाइट बडीको नाम एमालेसँग जोड्ने गरिए पनि त्यसमा काङ्ग्रेस माओवादीकै संलग्नता भएको दावी। एमाले भ्रष्टाचार गर्न सरकारमा नजाने उल्लेख। सत्तारूढ दलको नेताको 9.5 किलो सुनमा प्रत्यक्ष संलग्नता भए पनि सरकारले बयान समेत नलिएको भन्दै असन्तुष्टि व्यक्त। 9 किलो सुन प्रकरणमा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा संलग्न भएको पुष्टि भए सरकारले नछाड्ने उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। अपराध पुष्टि भए जुनसुकै तह, जुनसुकै पार्टीको र जोसुकै भए पनि कारवाही गरेरै छाड्ने जिकिर। मुलुकमा धेरै दल नभएर बलिया राजनीतिक दलको आवश्यकता रहेको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। माओवादी जनयुद्धका नाममा जात जातिका नाममा राज्य बाँड्ने माओवादीको प्रयासलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको पहलमा रोकिए पनि अहिले मुलुकमा पुनः नयाँ ढङ्गले जातीय द्वन्द्व भड्काउने प्रयासमा प्रधानमन्त्री प्रचण्ड लागेको महासचिव पोखरेलको आरोप। प्रधानमन्त्री प्रचण्डले एमालेमा पहिरो जाँदैछ भनेर भ्रम फैलाएको तर अब एमालेमा नभई माओवादीमा पहिरो जान जरुरी रहेको उल्लेख। एमालेको नीति र नेतृत्वमा कुनै विवाद नरहेको उपाध्यक्ष विष्णु पौडेलको दावी। एमालेभित्र उपाध्यक्ष केपी ओलीको विकल्पको चर्चा मिथ्या भएको भनाई। एमालेभित्र नीति र विधिमा कुनै विवाद नभएको र विवाद ल्याएर पार्टीलाई कमजोर पार्ने प्रयास सफल नहुने उल्लेख। जनतामा ठूलो छटपटी र आक्रोश बढिरहेकाले बदलिएको काङ्ग्रेसले मात्र देश बदल्ने सामर्थ्य राख्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। सबैजसो राजनीतिक दलको नेतृत्वले गलत क्रियाकलाप गर्दा समाजले आत्मविश्वास गुमाएकाले अब जरैदेखि रूपान्तरित भएर गुमेको आत्मविश्वास फर्काउनु पर्नेमा जोड। नेपालमा पर्यटकको चाप बढिरहेको र विदेशी मुद्राको सञ्चिति पनि पर्याप्त रहेको अर्थमन्त्री डाक्टर प्रकाश रण महतको भनाई। आर्थिक अवस्थालाई चलायमान बनाउन बाधक कुराको समाधान गर्न सरकार लागिरहेको र गत वर्षको तुलनामा राजस्व पनि वृद्धि भइरहेको जानकारी। देशको आर्थिक अवस्थालाई सुधार गर्न सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्नेमा जोड। भारतीय अन्तरिक्ष एजेन्सी इसरोद्वारा शनिबार बिहान भारतको पहिलो सौर्य मिसन आदित्य L1 प्रक्षेपण। आदित्य L1 यानले सूर्यसँग सम्बन्धित अध्ययन गर्ने दावी। आदित्य वानलाई तोकिएको अन्तरिक्ष कक्षसम्म पुग्न करिब 4 महिना लाग्ने इसरोद्वारा जानकारी। र अस्ट्रेलियाको अधिकांश स्थानमा गर्मी बढेसँगै सम्भावित विपदबाट सतर्क रहन त्यहाँको मौसम विज्ञान ब्युरोको चेतावनी। जङ्गलमा डढेलो लाग्न सक्ने र गर्मी अत्याधिक बढ्न सक्ने भन्दै सबैलाई सतर्क रहन अनुरोध। कम वर्षा हुने कारण कृषि उत्पादनमा समेत असर पर्न सक्ने भनाई।